ह्युमन राइट्सको पोइन्ट अफ भ्यूबाट चाहिँ उसको राइट टु लाइफ सबभन्दा पहिला त बाँच्ने अधिकार अल्टिमेटै त्यही हो नि त होइन अल्टिमेटली त्यही हो बाँच्ने अधिकार ही सुड बी एबल टु सर्भाइभ उसको लेन्थ एन्ड ब्रेथ अफ लाइफमा चाहिँ he or she has to be able to survive not just mere survival तपाईँको ह्युमन एक्जिस्टेन्सले चाहिँ जहिले पनि सिक्युरिटी पिस र डिग्निटीको कुरा गर्छ मर्यादा शान्ति सुरक्षा फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन म्याङ्गनिज सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको आकारमा समानता अनि तौलमा एकरूपता रहेको गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT। I've been reading up on a few things and I'll switch to English so that it reaches a global audience. जस्तै अब जेनोसाइडकै हिसाबले हेर्नु पर्दाखेरि पनि हैन हाम्रै छिमेकी मुलुकहरुमा जुन हिसाबले जेनोसाइड भएको छ हैन त्यो एक हिसाबले हेर्दाखेरि आई बिलिभ एमनेस्टी पनि यसमा काम गरिरहेको रहेछ हैन एथनिक क्लेन्जिङकै कुरा गरौँ न त हैन हामी त त्यसको त के भन्छ त्यसलाई हामीले त त्यसको त एथनिक क्लेन्जिङ भइसकेपछि हामीले डिल गर्नु पर्यो नि त हैन हैन त हाम्रै छिमेकीहरुको कुरा गर्नु पर्दाखेरि हैन फ्युचरमा यस्तो नहोला भन्न पनि त सकिन्न नि एक हिसाबले मलाई अर्को दुई थोकमा म टच बेस गर्न खोजिरहेको थिएँ हैन एउटा मान्छेको डेमोक्रेटिक नन डेमोक्रेटिक है म त्यसमा म जोड्न खोजिनँ हैन एउटा व्यक्ति जब जन्मिन्छ संसारैभरि ग्लोबली हैन व्हाट आर द बेसिक नर्म्स that person gets ह्युमन राइट्सको पोइन्ट अफ भ्यूबाट चाहिँ उसको राइट टु लाइफ सबभन्दा पहिला त बाँच्ने अधिकार अल्टिमेटै त्यही हो नि त हैन अल्टिमेटली त्यही हो बाँच्ने अधिकार ही सुड बी एबल टु सर्भाइभ उसको लेन्थ एन्ड ब्रेथ अफ लाइफमा चाहिँ he or she has to be able to survive not just mere survival तपाईँको ह्युमन एक्जिस्टेन्सले चाहिँ जहिले पनि सिक्युरिटी पिस र डिग्निटीको कुरा गर्छ मर्यादा शान्ति सुरक्षा भनेको फ्रिडम फ्रम टर्चर यातनाबाट उसले उन्मुक्ति पाउनु पर्यो फ्रिडम फ्रम डिस्क्रिमिनेसन विभेदबाट कुनै पनि तपाईँको प्रकारको महिलाको भएको आधारमा जनजाति भएको आधारमा कालो छाला अथवा गोरो छाला अथवा तपाईँको सेतो छाला भएको आधारमा उसलाई विभेद गरिनु भएन अथवा उसको यौनिक तपाईँको ओरिएन्टेसन सेक्सुअल ओरिएन्टेसनको आधारमा चाहिँ उसलाई विभेद गरिनु भएन डिस्क्रिमिनेसनबाट टर्चरबाट इल ट्रिटमेन्टबाट चाहिँ ऊ फ्री हुनु पऱ्यो कि द्याट्स द बेसिक्स द्याट वान त्यो मान्छेले चाहिँ एक्सपेक्ट गर्ने अथवा उसको डिग्निफाइड लाइफ एक्जिस्टेन्स भनेको त्यही हो त्यही नै ह्युमन राइट्स हो र एक्सेस हुनु पऱ्यो फुड एजुकेसन इम्प्लोइमेन्ट हेल्थमा चाहिँ फन्डामेन्टल बेसिक एक्सेस हुनु पऱ्यो त्यो तपाईँको लग्जरियस एक्सेस चाहिएन उसको मिनिमल बेयर मिनिमम त उसलाई हुनु पऱ्यो नि त्यो हाम्रो देशमा मात्र हैन त्यो संसारैभरिको कुरा त्यही नै छ संसारभरिको कुरा त्यही नै इन्ट्रेस्टिङ हामी नेक्स्ट टाइम अझ डेप्थमा विल गेट इन्टु मिलियन्स अफ डिफ्रेन्ट थिङ्स आई नो यु हेभ टु रस होइन यो अकाउन्टेबिलिटीको कुराबाटै मलाई अन्त्य गर्नु मन छ होइन इफ मैले केही कुरा मिस आउट गरेको छु भने प्लिज लेट मी नो अब यो जेएनजीको रिपोर्टको सवालमा चाहिँ हामीले क्याटेगोरिकल्ली सेप्टेम्बर 8मा जुन घटना भयो भाद्र 23मा त्यसमा चाहिँ इट्स लार्जली द स्टेट्स फेलिङ डे 2को पनि स्टेटकै फेलिङ हो त्यो उहाँहरूले ओमिसन गर्नुभएको छ थुप्रै ठाउँमा उहाँहरू आफूले सिक्युरिटी प्रोभाइड गर्न फेल हुनुभएको छ सो कन्सिक्वेन्सेस अनि त्यसको रेस्पोन्सिबिलिटी फर बोथ डेज इज द स्टेट अनि पहिलो दिनमा स्टेट सो एन्ड सोले हाँकिरहनु भएको थियो दोस्रो दिनमा हामी ललेसनेसमा थियौँ होइन त त्यो ललेसनेसमा हो भने दे वर स्टेट प्याराटेसिस त थियो नि त सेना थियो प्रहरी थियो त्यत्रो सेना अफ कमान्डहरू थियो उहाँहरूले नेताहरूलाई चाहिँ रेस्क्यु गरिराख्नु भएको थियो कमन सिभिलियन्सहरूको प्रोपर्टी किन रेस्क्यु गर्न सक्नु भएन त्यो पनि प्रश्न चिन्ह छ होइन भाटबुटी जलिराख्न दिने अरू कसैलाई चाहिँ तपाईँको घरबाट उद्धार गरेर त कसैलाई जोगाइराख्नु भएको थियो नि आई मिन
इट मे बी अनफेयर टु से दिस, तर इट्स लार्जली स्टेट्स फेलिङ। तर त्यसो भन्दै गर्दा त्यहाँ चाहिँ मब भायोलेन्समा यदि तपाईँको क्रिमिनल इन्टेन्टले कोही इन्भल्भ भएको छ भने कुनै व्यक्ति प्राइभेट इन्डिभिजुअल्स प्राइभेट पार्टीहरू कोही इन्भल्भ भएको छ भने द्याट हेज टु बी फेयरली इन्भेस्टिगेटेड, फेयरली, इन्डिपेन्डेन्टली। तर एउटा कुरा हामी चाहिँ वाट वी कन्सिस्टेन्टली रिक्वेस्ट कि त्यसमा चाहिँ राजनीतिक प्रतिशोध चाहिँ साधिनु भएन। कोही मान्छेहरू डे टुकै कुरामा पनि धेरै मानिसहरू चाहिँ पब्लिकहरू आउटरेजबाट, एङ्गरबाट, डे वानको भाद्र 23 को आउटरेजबाट चाहिँ सडकमा उत्रिनु भएको थियो। कतिपयले सामान्य तपाईँको एउटा ढुङ्गा फ्याँक्नु भएको थियो होला, तर त्यसलाई त्यो तपाईँको रेट्रिब्युसन, प्रतिशोध साज्ने गरी चाहिँ उहाँहरूमाथि क्र्याकडाउन चाहिँ राज्यले गर्नु हुँदैन। फेयर इन्भेस्टिगेसन हुनुपर्छ। यदि ग्रस तपाईँको जस्तो अब प्रहरीलाई हत्या गरेको छ, लिन्च गरेको छ, त्यसलाई हामीले एक्सक्युज गर्ने ठाउँ हुँदैन। तर अरू ठाउँहरूमा चाहिँ राज्यले मेरो विचारमा इन्डिपेन्डेन्ट फेयर इन्भेस्टिगेसनको माध्यमबाट नै गर्नु। इन्डिपेन्डेन्ट फेयर इन्भेस्टिगेसन, सर्भाइभर्स र फ्यामिलीलाई पहिलो प्राथमिकता दिने, फर्स्ट प्रायोरिटी। सिस्टमेटिक पुलिसको रिफर्म्सहरू चाहिँ हुनु पऱ्यो भनेर भन्नुभएको छ। पुलिसिङ चाहिँ सिस्टमेटिक हुनु पऱ्यो, रिफर्म्स हुनु पऱ्यो त्यसमा भनेर। पहिला चाहिँ दुईवटा कानुनहरू मैले भने हजुरलाई, यो स्थानीय प्रशासन ऐन र यो आवश्यक वस्तु संरक्षण ऐन, यो दुईटालाई चाहिँ सुधार गर्नु पऱ्यो। अरू पनि कानुनहरू जस्तो राष्ट्रिय निकुञ्ज ऐन छ 2029 सालको। राष्ट्रिय निकुञ्ज ऐनमा तपाईँको बफर जोनमा तपाईँको त्यहाँ बसेको मानिसहरूले पनि कहिलेकाहीँ त्यहाँ रिसोर्सेसहरूको केही एक्सेस गर्दाखेरि भिजाउँदाखेरि तपाईँको रेन्जरहरूले, डिएफओहरूले सिधै गोली हानेर मान्छे मार्छ कि। मान्छे मारिरहेको थुप्रै कुराहरू हामीले सुन्छौँ नि मिडियामा। रिसेन्टली पनि केही समय अगाडि तर भनेको त्यो जुन खालको फोर्स अथवा बन्दुक प्रयोग गर्ने जुन अथोरिटी छ त्यसलाई चाहिँ इन्टरनेसनल ह्युमन राइट्स स्ट्यान्डर्ड अनुसार चाहिँ बनाउनु पऱ्यो। अब कसैले एक डोको घाँस काट्न अथवा केही जडीबुटी खोज्न गइरहेको छ भने उसलाई अरू तरिकाले कन्टेन गर्न सकिएला, गोली त हान्नु नपर्ला नि। गोली हानेर मारिदिने जुन खालको हाम्रो त्यो एक्सट्रिम टेन्डेन्सी छ त्यसलाई चेक गर्नको लागि चाहिँ यो ऐनहरूमा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुन जुन हाम्रो कमिटमेन्ट हो, जुन हामीले साइन गरेका छौँ एज अ स्टेट पार्टी टु द युएन कन्भेन्सन, डिफ्रेन्ट कन्भेन्सनमा त्यो अनुरूप हुनेको चाहिँ हामीले रिफर्म गर्नुपर्नेछ। रिफर्म गर्नुपर्छ भनेर चाहिँ हामीले नेपालको संसदलाई अब होपफुली वी विल ह्याभ वान इन नियर फ्युचर, होपफुली इन द नियर फ्युचर उसले यो काम गरोस्। सरकारले पनि तपाईँको अध्यादेशबाट मार्फत सुधार गर्न सक्छ, यो कुरालाई गर्नुपर्छ इन्टरिम सरकारले। यस अफकोर्स दे क्यान ब्रिङ एन अर्डिनेन्स, पछि त्यही अर्डिनेन्सलाई चाहिँ पार्लियामेन्टले पछि ओन गरेर चेन्ज गर्न सक्छ। गर्नुपर्छ, इमिडिएटली गर्नुपर्छ यो कुराहरू, उहाँहरूले रिफर्म गर्नुपर्छ। र नेपालमा यो डेमोन्स्ट्रेसन विशेष गरी सभा सम्मेलन जुलुस गर्ने सन्दर्भमा चाहिँ जुन पुलिसिङ अभ्यास छ, एक्सर्साइज छ, यसमा चाहिँ हामीले मोडर्नाइजेसन गर्नुपर्छ। एकदमै धेरै इम्प्रुभ गर्नुपर्ने देखिन्छ, नट जस्ट इन टर्म्स अफ लजिस्टिक्स एन्ड हाउ यु डिप्लोय बट अल्सो इन टर्म्स अफ यर बिहेभियर, इन टर्म्स अफ यर माइन्ड सेट। के यो मान्छेहरू चाहिँ यहाँ डिस्ट्रोय गर्न, बार रेलिङ भत्काउन अथवा तोडफोड गर्न आएको मात्रै हो भन्ने जुन माइन्ड सेट छ, द्याट्स द प्रब्लम। फन्डामेन्टल्ली इफ यु दिस गाइज वाट दे आर डुइङ इज डुइङ अ गुड थिङ, दे आर रेजिङ अ फेयर पोइन्ट एन्ड दे हेभ द राइट टु रेज दिस पोइन्ट, सो वी सुड अलाउ देम टु रेज दिस पोइन्ट भन्ने माइन्ड सेटबाट तपाईँ हुनु भने यु लार्जली अभोइड भाइलेन्स। के भाइलेन्सै हुँदैन नि, तपाईँ कन्फ्रन्टेसनमा गइराख्नुहुन्छ कि सधैँ। वाइ डु यु गो टु कन्फ्रन्ट? प्रहरी परिवारहरूको, उहाँहरूको अथवा सुरक्षा निकायहरूको पनि देश हो, उहाँहरूको पनि परिवारको कन्सर्न छ, फ्युचर छ यो देशमा, होइन? सबैको हो नि, यो कमन स्पेस हो नि हामीको। जो डेमोन्स्ट्रेसनमा आएको छ, जसले चाहिँ तपाईँको डिससेटिस्फ्याक्सन, एङ्गर, फ्रस्ट्रेसनलाई त्यहाँ पोखिराख्नु भएको छ, त्यो मजाले पोख्न दिउँ न। त्यसले मेरो विचारमा उहाँहरूको पनि अलिकति कुल डाउन हुन्छ, त्यो स्पेस त उहाँले एक्सर्साइज गर्न पाउनुहुन्छ नि। त्यसलाई चाहिँ अलिकति थ्रेटको रूपमा चाहिँ फिल गर्ने, ट्रिट गर्ने हाम्रो स्टेट साइकोलोजी छ, त्यसले चाहिँ समस्याहरू निम्तिरहेको छ, त्यसमा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने। थ्याङ्क यू सो मच। दिस इज द फर्स्ट टाइम हामी बसेको, बट दिस इज नट द लास्ट टाइम, होइन? किनभने
देश बनाउने क्रममा छौँ जस्तो लाग्छ कि मलाई चाहिँ अहिले पनि होइन यो अब पहिला पनि मैले सुनिरहेको देश बन्दैछ अहिले पनि झन् हामी त झन् यस्तो पिभिटल टाइममा छौँ कि जुन अघि नै हजुरले भन्नुभयो नि होइन सेप्टेम्बर 8 देखि सुरु भयो भनेर होइन त्यो मैले एक्सपेक्ट गरेको थिएन त्यो एन्सर मैले होइन अनेस्टली होइन तर एटलिस्ट जेनजी मुभमेन्टबाट एउटा नयाँ एक किसिमको नयाँ वेभ आएको छ जुन वेभ चाहिँ पोजिटिभ वेभतर्फ चाहिँ जान्छ भन्ने चाहिँ मैले आशा गरेको छु होइन होइन अब एभ्रिथिङ इज नट डुम एन्ड ग्लुमी भन्ने चाहिँ मलाई लाग्छ होइन देयर इज अ सिल्भर लाइनिङ समवेयर भन्ने लाग्छ होइन सो एटलिस्ट यहाँबाट चाहिँ सुरुवात हुन्छ भन्ने चाहिँ आश गरेका छौँ लेट्स होप फर द बेस्ट थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच फर यर टाइम सर तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क